नमस्कार, मेरो नाम इन्द्र बहादुर खत्री, तपाईँहरूको म्याथ टिचर। मैले अनलाइनबाट अब 9-10 क्लासलाई क्लास दिन गइरहेको छु। तपाईँहरूलाई यो अनलाइन क्लास के हो भन्ने कुरामा सङ्कोच लागिरहेको होला। अनलाइन क्लास एउटा यस्तो माध्यम हो कि तपाईँहरूलाई घरमै बसेर जुनसुकै बेला जुनसुकै ठाउँमा मजाले क्लास लिन सक्ने एउटा माध्यम हो। अनलाइन क्लासले तपाईँहरूलाई पढ्नमा एकदम सहायता पुर्याउँछ। कसरी भन्दाखेरि, अनलाइन क्लासले तपाईँहरूलाई विद्यालयमा गएर पढिरहेको कुराहरू घरमा आउँदाखेरि कुनै पनि किताब खाना साना खाँदा, ड्रेस लगाउँदा, टिसु गरेर आउँदा, अथवा साँझ पख तपाईँहरूलाई अब गिरेकार गरेको अवस्थामा केही कुरा बुझ्नु भएन, होइन केही कुरा थपाउनु भएन, अथवा तपाईँको त्यो दिन क्लास छुट्यो, त्यो दिन क्लास जान पाउनु भएन भने त्यति बेला तपाईँहरूलाई अनलाइन क्लासले सपोर्ट गर्ने हो, सहायता दिने हो। किन कसरी दिन्छ अनलाइन क्लास सपोर्ट अनि भन्नुभएको, किन दिन्छ भन्दाखेरि, तपाईँहरूले नजानेका कुराहरू सरल रूपमा अनलाइन क्लासबाट हामी तपाईँहरू क्लास दिन्छौँ। तपाईँहरूलाई कुनै पनि बेला कुनै पनि वखतमा अनलाइन क्लास लिन सक्नुहुन्छ। अनलाइन क्लास यस्तो माध्यम हो कि तपाईँहरूलाई कुनै पनि कुराहरू नबुझेको होस् अथवा पढिसक्नुभयो, तपाईँहरूले अगाडि पढिसक्नुभयो, अब त्यसलाई रिभिजन गर्दाखेरि तपाईँले केही कुराहरू बुझ्नु भएन भने त्यति बेला तपाईँहरूलाई अनलाइन क्लासले सपोर्ट गर्छ। तपाईँहरूलाई के कुरा बुझ्नुभएको छैन त्यो लेसनलाई तपाईँहरूले अनलाइन क्लासमा गएर हेरेर मजाले बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई अनलाइन क्लास दिनु कारण के छ भन्दाखेरि, विद्यार्थी भाइ बहिनीहरूलाई पढाइमा सहजता र सरल रूपमा बुझ्न सकुन् र कुनै पनि गाह्रो नहोस् भनेर हामीले अनलाइन क्लासको सुरु गरेका छौँ। सबैभन्दा विषयभरिमा सबैभन्दा गाह्रो लाग्ने विषय भनेको म्याथ विषय हो कि होइन? म्याथ विषय हो त्यही कुरालाई तपाईँहरूलाई हामीले अनलाइनबाट सहज र सरलीकरणमा एकदमै सामान्य कुराबाट लिएर तपाईँहरूलाई अनलाइन क्लासबाट तपाईँहरूलाई क्लास दिन्छौँ। हामीले अनलाइन क्लासमा तपाईँहरूले नबुझेको कुराहरू कसरी जसरी कुनै पनि कुरा नबुझेको कुराहरू मजाले अनलाइनको दुनियाँमा मजाले पाउनुहुन्छ, प्रशस्त रूपमा पाउनुहुन्छ। तपाईँहरूको टिचरहरूले स्कुलमा पढाएको विषयमा तपाईँहरूलाई कुनै कुरा नबुझेको कुराहरू नबुझेको खण्डमा त्यो कुराहरूलाई सहज र सरल पाउनलाई अनलाइन क्लासले सपोर्ट दिन्छ, तपाईँहरूलाई साथ दिइरहेको हुन्छ दिन्छ पनि। हेर्नु होला तपाईँहरूले अब बानी सुरु सुरुमा हो तपाईँहरूलाई यो अनलाइन क्लासलाई यो झ्याउ लाग्छ जस्तो लाग्छ। जब तपाईँहरूले यस अनलाइनलाई क्लासलाई बुझ्नुहुन्छ नि अन्त थाहा हुन्छ कि अनलाइन क्लासको कतिसम्म फाइदा हुन्छ तपाईँहरूलाई भनेर, कतिसम्म सपोर्ट गर्छ भनेर। अनलाइन क्लासले तपाईँहरूलाई धेरै सहायता गरिरहेको हुन्छ, गर्छ पनि। टिचरहरूले पढाएको कुराहरू तपाईँ सधैँ दिमागमा क्याच भएको हुँदैन। मानिसको दिमागले ख्याल गर्नुहोला, मानिसको दिमागले 90% तस्विरबाट क्याच गरिरहेको हुन्छ। एउटा कुरा भनौँ, तपाईँहरूले फिल्म हेर्नुहुन्छ, फिल्महरूको भोलिपल्ट सुत्दा तपाईँले पुरै डिटेल भन्न सक्नुहुन्छ, त्यो किताब भन्न सक्नुहुन्छ, जहाँ अब एउटा पानामा 10-12 हिसाब हुन्छ तपाईँले त जान्नुहुन्न। किन त भन्दाखेरि, मानिसको दिमागले 90% दिमागले तस्विरबाट थाहा पाइरहेको हुन्छ, क्या चाँडो गर्छ, छिटो गर्छ। हो त्यसकै लागि हामीले अनलाइन क्लास सुरु गरिरहेका छौँ। तपाईँलाई सजिलो र सरल रूपमा एकदमै सामान्य तरिकाले तपाईँहरूलाई बुझाएर अनलाइन क्लासले सपोर्ट गर्नेछ। तपाईँहरूलाई भोलिको दिनमा अब 9 पढ्दै हुन्छ, अहिले 9 भाइ बहिनी पढ्दै हुनुहुन्छ भाइ बहिनीहरू, मैले क्लास दिएँ 9-10 हो, तपाईँले 9 क्लासको भाइ बहिनीहरूले अहिले 9 पढेर गइरहनु भएको छ। अब मानव क्लास सुरु भएको छैन एउटा अवस्था मानव, तपाईँहरूले 9 क्लास इक्जाम दिएर सकियो, अब तपाईँ घर 3-4 त 2-3 खाली बसिरहनु भएको हुन्छ अवस्था हुन्छ। त्यति बेला तपाईँहरूले लाग्ला म्याथ विषय अलिक गाह्रो हुन्छ, कहीँ क्लास भएको लिन पाएको हुन्थ्यो भन्ने बेला, तर त्यति बेला पाउनुहुन्न त
तर अनलाइन क्लास तपाईँले जति बेला जुनसुकै समयमा जतिखेर पनि जति बेला पनि मजाले लिन सक्नुहुन्छ। अनलाइन क्लासले तपाईँहरूलाई अब 9 राम्रो बेस बनायो भयो 10 राम्रो हुन्छ भन्छ नि मान्छेहरूले, जग बलियो भएपछि घर देशी बलियो हुन्छ भने जस्तै अनलाइन क्लास तपाईँलाई जग बनाउने काम गर्ने हो। अनलाइन क्लासले तपाईँ राम्रोसँग अब 10 जानुभएको छैन, 9 पास गर्नुभएको छ, मानव 1-2 बचेको छ, त्यति बेला फाल्टुसँग म त्यतिकै बस्नुभन्दा म 9-10 क्लासको तयारी गर्छु भन्नुभयो भने मजाले पाउनुहुन्छ अनलाइनमा हो। त्यसैले अनलाइन क्लास भने त्यसरी हो। त्यसरी म तपाईँलाई के भन्न चाहन्छु भने अनलाइन क्लास जोइन गर्नुहोस्, अनलाइन क्लास पढेर बानी बसाल्नुहोस्, तपाईँलाई म्याथ विषयमा कुनै पनि समस्या आउँदैन। म्याथ साँच्चै गाह्रो विषय छैन, तपाईँको बुझाइ र हेराइ मात्र गाह्रो हो। त्यही हेराएर त्यो गाह्रोलाई हामीले सरल रूपमा अब कसरी भाइ बहिनीहरूलाई कसरी सजिलो र सरल बनाउने भन्ने हिसाबले हामीले अब अनलाइन क्लास सुरु गरेका छौँ। मलाई आशा छ तपाईँहरूलाई अनलाइन क्लासले धेरै सहायता दिनेछ। त्यो कुरालाई तपाईँहरूले ध्यान दिएर मन लगाएर अनलाइन क्लास लिनुभयो भने मैले भने नि म्याथ विषय गाह्रो छैन, त्यति हो तपाईँहरूको सोचाइमा के एउटा कुरो मानौँ, तपाईँहरू सक्ने काम छ, केही काम सक्ने काम छ, तपाईँहरूले भन्दैला ए त्यो त बहुत गाह्रो छ है भन्ने मलाई तपाईँको मनमा पहिल्यै आत्तिएर हो म सक्दिनँ भन्ने कुरा आइरहेको हुन्छ। हो त्यही कुरालाई होइन तपाईँ सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, सबै कुरा मान्छेले गरेको चिज त हुने हो, अन्त छुट्टै अरू गरेको चिज त छैन केही पनि। त्यसैले तपाईँहरूलाई त्यहीको लागि अनलाइन क्लासले तपाईँलाई सजिलो र सरल रूपमा तपाईँलाई म्याथ विषय गाह्रो नहोस् भन्ने हिसाबले अनलाइन क्लास सुरु गरिरहेको छौँ हामीले। हो तपाईँहरूलाई सहायता अवश्य गर्छ अनलाइन क्लासले, फाल्टु समयमा मजाले क्लास लिनु पाउनुहुन्छ होइन, तपाईँ अनलाइन क्लास तपाईँलाई धेरै सहयोग गर्छ। त्यही भएर तपाईँहरूलाई अनलाइन क्लास लिनुहोस्, तपाईँहरूलाई म्याथ विषयले यति सरल बनाउने सक्यौँ हामीले, यति सरल बनाइदिनुहोस् तपाईँहरूलाई कि म्याथ विषय लाग्नुहोस् कि सामान्य बनाउने हामी त्यसैको लागि अनलाइन क्लास सुरु गरिरहेका छौँ। म्याथ विषय गाह्रो लाग्नु कारण तपाईँले बुझिहाल्नु, म्याथ भन्ने बित्तिकै सबैले भन्छ कि म्याथ एकदमै गाह्रो विषय हो भन्छ, सबैको दिमागमा त्यही बसिरहेको हुन्छ, त्यो गाह्रो छ है विषय, त्यो गाह्रो विषय हो है भन्ने मान्छे त्यसलाई अब हामीले भित्रैबाट हटाइदिनुको लागि अनलाइन क्लास सुरु गरिरहेको छ। हर्छ पनि विश्वास गर्नुहोस्, अनलाइन क्लास लिनुहोस्, तपाईँहरूलाई लाग्नेछ कि हो सरले भन्नुभएको थियो म्याथ गाह्रो रहेनछ, तर हामीले त्यत्तिकै मनमा कुराहरू खेलाएर डरले पहिले आत्तिर रहेछौँ भन्ने अवश्य दिनुहुनेछ। अनलाइन क्लास तपाईँलाई एकदम सहज दिनेछ र म्याथ विषय त्यति गाह्रो पनि छैन, त्यसको लागि अनलाइन क्लास लिनुहोस्, हामीसँग सँगै लिनुहोस्, तपाईँहरूलाई हामीले सँगसँगै हामी सँगसँगै तपाईँहरूलाई म्याथ विषय एकदम सरल र एकदम सामान्य भाषामा तपाईँहरूलाई सरल रूपमा पढाएर तपाईँलाई लाग्नेछ कि म्याथ विषय अब गाह्रो छैन भन्ने बनाउने छौँ। धन्यवाद।